गांधी हस्पिटल को पछाड़ी आज के बाद शिवपुरी नागरजुन नेशनल पार्क को थोड़े तल एरिया डाँडा गाउँबाट थोरै अगाडि जानु त्योभन्दा भित्र जाने एकदम सम्भव छैन भुटकलको छ हो भुटकल गाडी अहिले चाहिँ म साइडमा बोर्ड हेरौँ भने काहीँ पनि देखिँदैन चण्डेश्वरी टेम्पल चण्डेश्वरी मन्दिर है यो त यहाँबाट म चाहिँ थोरै माथितिर जान्छु होइन बाटो चाहिँ उकालो छ एकदमै तर जति उकालो भयो नि डबल लोड पनि तान्ने है बाटो धेरै गाह्रो पनि छैन चण्डेश्वरी मन्दिरबाट चाहिँ म माथितिर लाग्यो सबजना बिना हेलमेट चलाउँथ्यो क्या यता चेकिङ पनि हुँदैन कि के हो लोकलहरूलाई अब बिना हेलमेटै ओहो द नेक्स्ट यो पनि भाइरल रोडमै पर्छ एउटा फोटो या भिडियो बनाउनको लागि आइरहेको छु म घरमा खासमा यो शिवपुरीको यात्रा या राइड चाहिँ गर्मी महिनाको लागि जाडो महिनामा एकदमै चिसो हुन्छ यहाँ त खासै धेरै चिसो छैन तर माथि गएपछि चाहिँ बढी नै यहाँ चाहिँ आर्मीको चेकिङ थियो यहाँ मैले तलबाट रेकर्ड गर्दै आएको थियो कुदुर गर्न लगाएँ किन भन्दाखेरि मान्छेहरूले यहाँ यसरी रेकर्ड गर्दै आएर आर्मीको भिडियोहरू टिकटकमा हालेर भाइरल गराइदियो अरे त्यसले गर्दा उनीहरूलाई समस्या पऱ्यो अरे माथिबाट तनाव दियो अरे यसरी रेकर्ड गर्छ अनि टिकटकमा हालेर भाइरल गराउँछ अनि हामीलाई अरू यसरी टिकटकमा यस्तो भिडियो बनाउँदै बस्ने भनेर अनि माथिबाट फर्काउँछ अरे त्यही भनेर मेरो पनि भिडियो डिलिट गर्न लाग्यो जबरजस्ती त गरेको थिएन
रिक्वेस्ट गरेर चाहिँ मैले पनि त्यहाँ राख्नु भनेर जबरजस्ती गर्नु पनि हुँदैन त्यो कुरामा, घरको रुल भन्दा बाहिरको कुरा। तलको धेरै भिडियोहरू पनि भयो क्या त्यसले गर्दा चाहिँ छैन, यस्तो जङ्गलमा यसरी एक्लै त नहुने हो होइन, के गर्नु एक्लै हिँड्दा त मैले लाग्छ आज पनि कहाँ बस्न जान्छ त्यस्तो त धेरै स्पिड गर्न नपाइने भनेर यहाँ साइडमा लेखेको थियो, किन भन्दा यहाँ जङ्गली जनावरहरूमा आइरहेको छ अरे भनेर एक्सिडेन्ट हुने चान्सले गर्दाखेरि स्पिड चाहिँ स्पिड लिमिट 20 भनेको छ, तर म चाहिँ 50 60 70 हिँडिरहेको थिएँ। छैन होला छैन इलाका सफा राखौँ अगाडि पनि त्यहाँ पनि त्यही भन्ने हो कि पोस्ट चाहिँ छ तर इन्ट्री गराउनु थियो पर्दैन, त्यहाँ तल चाहिँ इन्ट्री गराउनु पनि थियो, त्यो इन्ट्रीले गर्दाखेरि डिलिट गर्न लगायो मान्छेहरू आउँछ भन्ने आउने त कप्पल कप्पल आउँदो रहेछ यो ठाउँमा त खासमा शिवपुरीको त्यो तल्लो लाइनमा सिधा अगाडि हो, तर हेलिकप्टर प्याड पनि हुन्छ त डाँडा गाउँ भन्यो भने चाहिँ एन्ट्री गराएर जानु दिन्छ, लाइसेन्स चाहिन्छ, बिलबुक चाहिन्छ, बिलबुक त सोद्धैन तर नर्मलमा हुनुपर्छ माइली हाल्नु होइन लाइसेन्स हेर्छ अनि नामहरू खोज्छ पाल्पा जिल्लाको नामहरू छ खासकी खासमा के डाँडा गाउँ कुरो भन्नु पनि माथि जानको लागि आएको हो, माथिबाट जानु चाहिँ आर्मीली रोक्छ गाउँमा रिसोर्टहरू छ मान्छेहरू छ टन्ने भ्यू हेर्नको लागि पनि कपालहरू आउँछ क्याफेहरू छ यो चाहिँ नुवाकोट जाने बाटो डाँडा गाउँ चाहिँ त्यही हो
यहाँ रोड पनि छ, त्यो रोडमा आउनु पनि पास हुन्छ नि। त्यो पायो मान्छेलाई यता आउनु नि भन्नु, मैले बाइक चाहिँ डाँडा गाउँ पार्किङ गरेर है त्यहाँ यहाँबाट जान त सम्भव छैन, अर्को बाटो पनि छ क्या, फेरि अर्ग्यानिक कुराहरू हुँदो रहेछ, रिसोर्टै रहेछ नि यसको बोट एन्ड लाली गुराँस। कहाँसम्म जाने हो योभन्दा अगाडि त के गरौँ, जाउँ कि नजाउँ? ओके स्टप रेकर्डिङ। यहाँबाट एउटा बाटो नारायण थान पुग्छ धेरै तलबाट, जाने बाटो सिधा अगाडि गयो भने म चाहिँ राइट जान्छु, टोखाबाटै जान्छु, टोखा छ
सन्डे सुरी हुँदै जाने बाटै हो भाडा ओ हामी सिग्रेट टी स्मोक एन्ड पब्लिक एरिया अरू त्यो पनि नेसनल पार्कको छेउमा हेलो I don't know.